पुस्तौंदेखि खेतीपाती गर्दै आए पनि जीवनस्तर खासै नउक्सिएपछि किसानहरूले खेती छाड्दै वैदेशिक रोजगारी र अन्य पेशा अपनाउन थाले। परम्परागत खेतीले 2 छाक टार्न मात्र पुग्ने भएपछि किसानको मोह खेतीबाट हराउँदै जान थाल्यो, जसको कारण अन्नबालीको उत्पादन समेत घट्न थाल्यो। मुलुक संघीय संरचनामा गइसकेपछि निर्वाचनद्वारा स्थापित संघीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारले जनताको जीवनस्तर उकास्ने र आयमूलक व्यवसायमा सक्रिय बनाउने उद्देश्यले आधुनिक कृषि उत्पादन लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। प्रदेश सरकारले किसानहरूका लागि आधुनिक प्रविधि सिकाइका साथै आधुनिक यन्त्रहरूको सहायताले कम लागतमा धेरै प्रतिफल लिने गरी अनुदान दिँदै आएको छ। यही मेसोमा कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले किसानलाई अतिरिक्त आमदानी समेत हुने गरी आधुनिक खेती प्रणालीमा जोड दिँदै आएको छ। परम्परागत खेती प्रणालीलाई छाड्दै आधुनिक र यान्त्रिकीकरणमा जोड दिन अनुदान दिन थालेपछि किसानले थप आमदानी गरिरहेका छन्। तरकारी खेती, माछा पालन, मौरी पालन, बङ्गुर पालन, गाई पालन, बाख्रा पालन लगायत थुप्रै कृषि क्षेत्रमा आधुनिक प्रविधिको कारण पनि किसानले पहिले भन्दा 2 गुणा बढी आमदानी लिन सकिरहेका छन्, जसका कारण मन्त्रालयले दिएको अनुदान कृषि गर्न चाहने कृषकहरूका लागि उपयुक्त भएको किसानहरूको भनाइ छ। अनुदान रकम पाउने मध्ये एक फर्म हो सुनसरी बहुउद्देश्य। यो सुनसरी देवानगञ्ज गाउँपालिका वडा नम्बर 5 मा रहेको छ। यस फर्मले 2077 सालदेखि 2 हेक्टर जमिनमा 5 वटा ठूला पोखरी र 2 वटा साना नर्सरी पोखरी सञ्चालन गरेर मत्स्य पालन गरिरहेको छ। फर्मले पोखरी निर्माण गर्न सरकारबाट 15 लाख रुपैयाँ सहयोग पाएपछि मत्स्य पालन व्यवसाय सुरु गरेको हो। सरकारबाट पाएको अनुदानले आफूहरूलाई कृषि पेसामा लागेर काम गर्न निकै आत्मबल प्रदान गरेको फर्मका सञ्चालक मनोज कुमार चौधरीले बताए। गत वर्ष 2077-78 मा नेपाल सरकारले यस कृषि कर्मको लागि माछा पोखरी खन्नको लागि 2 हेक्टर जमिनमा 5 वटा ठूला पोखरी खन्नको लागि नर्सरी पोखरी 2टा थप खन्नको लागि नेपाल सरकारले हामीलाई 15 लाख सहयोग गरेको छ। यो 15 लाख खास गरी डिल बनाउने, पोखरी खन्ने, सम्याउने, मिलाउने परियोजनाको लागि चाहिँ दिएको थियो र हामी त्यो अहिले सक्सेस भएर हामी अहिले गत वर्ष माछा हामी हालेर अहिले माछा सङ्कलन गर्ने कार्य भइरहेको छ र यो परियोजनाको लागि यो फलफुल खेती, तरकारी खेती र मुख्य गरी माछा पालनको लागि नेपाल सरकारले गरेको यो अनुदान 15 लाख अनुदानले हामीलाई ठुलो सहयोग गरेको छ र यसले हामीलाई थप आत्मबल बढाएको छ, हौसला दिएको छ र यसप्रति नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यसैगरी कोशी प्रदेश सरकारले दिएको 75% अनुदानमा पशुलाई चहारा काट्ने चाप कटर मेसिन पाएका देवानगञ्ज गाउँपालिका 1 का कृषक बालकृष्ण मेहता पनि निकै खुसी र उत्साहित देखिन्छन्। सर्वप्रथम धेरै खुसी लाग्यो आज यो सरकारले जुन 75% अनुदानमा हाम्रो यो पशुलाई चारा काट्ने अर्थात् चाप कटर मेसिन जुन उपलब्ध गराउनु भएको छ, धेरै एकदम खुसी छौँ हामी सबै किसानहरू र यसबाट हामीलाई अब पहिले हातबाट त्यो चारा काट्ने गर्थ्यौँ। अब यो अनुदान 75% अनुदानमा जुन हामी यो चाप कटर पायौँ त्योभन्दा अब सबै पनि कम खर्च हुने र यसमा पशुलाई पनि खुवाउन झन् एकदम सहुलियत हुने भएकोले हुँदा हामी सम्पूर्ण किसान धेरै खुसी छौँ। पहिले हातबाट चहारा काट्दै आएकोमा अब चाप कटरको प्रयोगले श्रम र समय दुवै बस्ने मात्र होइन, पशुले गुणस्तरीय चहारा पाउने भएपछि दूध उत्पादन समेत बढ्ने भएपछि मक्ख छन्। र यो साइलेजबिटको यो योजना जुन हाम्रो प्रदेश सरकार मार्फत चाहिँ इनरवा के अरे कृषि विज्ञान केन्द्र ले जुन एउटा आह्वान गर्नुभयो साइलेजबिटको लागि, सहयोगको लागि, अनुदानको लागि, त्यो चाहिँ हामी आजको दिनमा चाहिँ के अरे त्यो फर्म गर्दा चाहिँ पायौँ र बनाउँदै के अरे बनाइ पनि सक्यौँ साइलेजबिट। आज चाहिँ हामी यो काम स्टार्ट गरेका छौँ। आजदेखि कटिङ गरेर आज उद्घाटन गर्ने भनेर यो हामी साइलेजको लागि अगाडि बढ्दैछौँ।
यो साइलेज भनेपछि यसमा 8.5 लाख रुपियाँ किसानले माने पाउने, अरू पैसा चाहिँ किसानले नै खर्च गर्ने एक्स्ट्रा पैसा भनेर। हुन त हाम्रो धेरै पैसा खर्च 18-19 लाखभन्दा बढी खर्च भएको छ 2टा पिट, अनि गाईबस्तु धेरै छ। त्यो सोही अनुसार हामी स्टक गर्नलाई 2टा साइलेज पिट 42/40 को बनायौँ। उत्पादन क्षेत्रमा मात्र होइन, पछिल्लो समयमा सरकारले उत्पादकीय वस्तुको बजारीकरण व्यवस्थापन गर्ने उद्देश्यले कृषिजन्य उद्योगमा पनि अनुदान दिँदै आएको छ। मोरङको विराटनगरमा 22 करोड बढीको लागतमा सञ्चालनमा आएको सूर्योदय डेरी उद्योगमा पनि प्रदेश सरकार कृषि मन्त्रालयले 2 करोड अनुदान दिएको छ। 2076 देखि दैनिक 20,000 लिटर दुधबाट दुग्धजन्य प्रोडक्टहरू उत्पादन गर्दै आएका सूर्योदय डेरी उद्योगका सञ्चालक मनोज कुमार यादव पनि सरकारबाट प्राप्त अनुदानले उद्योग सञ्चालनमा थोरै भए पनि राहत मिलेको बताउँछन्। दूध प्रशोधन कारखाना र धुलो दूध कारखाना सञ्चालनमा ल्याएपछि किसानहरूले उत्पादन गरेको दूध स्थानीय स्तरमै सङ्कलन गरी बजारीकरण गर्न सहज वातावरण सिर्जना भएको छ। यो वर्ष मात्र मैले मेरो अनुमानमा मैले 12 देखि 13 लाख लिटर दूध, 1 नम्बर प्रदेशको 12 देखि 13 लाख लिटर दूधलाई मैले सुरक्षित गर्न सकेँ यो उद्योगले। नभए 13 लाख लिटर दूध या त प्रति लिटर 50 देखि 60 रुपियाँ ढुवानी खर्च गरेर तपाईँको 6 रुपियाँ 7 रुपियाँ ढुवानी खर्च गरेर चितवन पठाउनु पर्थ्यो। 30 देखि 32 करोडको टर्नओभर यो उद्योगको यो वर्ष गर्ने लक्ष्य, 35 करोड गर्ने लक्ष्य छ। यो उद्योगले उत्पादित दूध सम्पूर्ण दूधलाई चाहिँ व्यवस्थापन गर्न सक्ने, लङ लाइफ प्रोडक्ट बनाउन सक्ने भएको कारणले गर्दाखेरि र दूध क्षेत्रमा राज्यले दूध उत्पादन वृद्धि गर्न माइक्रो लेभलमा पनि जुन राज्यले लगानी गरिरहेछ, राज्यले लगानी त गर्यो, माइक्रो लेभलमा लगानी गरेर किसानहरू चाहिँ दूध उत्पादन बढाउनको लागि त आकर्षित भयो। तर दूध उत्पादन बढाइसकेपछि त्यसको बजारीकरण र त्यसको सुरक्षण गर्ने निकायलाई पनि राज्यले सपोर्ट गरेको कारणले गर्दाखेरि राज्यले दूध उत्पादन बढाउन मात्र लगानी गरेन, दूध उत्पादन बढाउन किसानहरूलाई लगानी गर्यो, किसानहरूको जीविका पनि बढ्यो र त्यहाँबाट उत्पादित भएको दूधलाई संरक्षण गर्न र दूधको मार्केट बजार सेक्युर गर्नको लागि राज्यले निजी क्षेत्रमा मैले पनि अनुदान पाएको छु, अरू निजी डेरीहरूलाई पनि राज्यले अनुदान दिएको छ, सहकारीले पनि राज्यले अनुदान दिएको छ। यसले गर्दाखेरि चाहिँ अब चाहिँ 1 नम्बर प्रदेशमा यो अनुदानले, राज्यको यो कार्यले चाहिँ दूध क्षेत्रमा चाहिँ एउटा रिजल्ट ओरिएन्टेड काम हुन्छ र यसको रिजल्ट आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। 2077 सालदेखि बिउ बिजन र प्राङ्गारिक मलको व्यवसाय गर्दै आएका कुसुवा खाद्य बीज भण्डारका सञ्चालक रामवृक्ष मेहताको व्यवसायले हाल 3 करोडको कारोबार गर्दै आएको छ। उक्त भण्डारले बिउ बिजन आत्मनिर्भर कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र सुनसरीबाट 8,30,000 अनुदान पाएको थियो। सो अनुदानबाट मेहताले 25 मेट्रिक टन ओगट्ने गोदाम समेत बनाएका छन्। उनले पछिल्लो वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 50% अनुदानमा अर्गानिक मल कारखाना सञ्चालन गर्न 22 लाख अनुदान उपलब्ध भएको बताउँछन्। मैले अब यो चाहिँ तरकारी खेती धेरै अगाडिदेखि बुवा बाजेको पालादेखि नै गर्दै आएको छु र पहिला चाहिँ एउटा निर्वाहमुखी रूपले गर्दै हुनुहुन्थ्यो बुवा बाजेले। अहिले चाहिँ हामीले बढाएर व्यवसाय मुखीतिर त्यो बढाएर लगेको छु र यो 2066 सालमा बिजनको कारोबार सुरु गरेको छु, बिउ व्यवसाय। त्यो बिउ व्यवसायको दर्ता गरेर 2066 सालदेखि यो बिउको मैले व्यवसाय गर्दै आएको छु र यो प्राङ्गारिक मलको 2070 सालदेखि सुरु गरेको छु बिउ व्यवसाय। यो प्राङ्गारिक मल उत्पादन मैले पाएको अनुदानलाई सदुपयोग गरेर र आफ्नो चाहिँ लगानी पनि लगाएर हामी यो कार्यक्रमहरू सञ्चालन गरेको छु र अहिले यसमा बढाउँदै लगेको पनि छु। सुरुमा 10 लाखको लगानीमा बिउको कारोबार सुरु गरेको थिएँ, त्यसपछि मलमा पनि मैले 10 लाख जति लगानी गरेँ। अहिले मेरो कारोबार अहिलेकोमा चाहिँ 3 करोडभन्दा बढीको चाहिँ भइरहेको छ।
नेपाल कृषि क्षेत्रमा प्रचुर सम्भावना बोकेको देश भए पनि अझै आत्मनिर्भर हुन भने सकेको छैन। यति बेला नेपाल सरकार आधुनिक कृषि उत्पादनका लागि कृषकहरूलाई अग्रसर गराउँदै व्यवसायतर्फ उन्मुख गराउने खालका कार्यक्रम, योजना र नीति निर्माण गर्दै आएको छ। कृषि, पशुपालन र मत्स्यपालन जस्ता क्षेत्रको उत्पादकत्व बढाउने र कृषि तथा पशुजन्य उत्पादन बढाउने साथै त्यसको गुणस्तर कायम गर्नका लागि असल कृषि र पशुपालन अनुसरण गर्न लाउने कार्यहरू गर्दै आएको छ। कोशी प्रदेश अन्न उत्पादनमा निकै अब्बल प्रदेशको रूपमा मानिन्छ। प्रदेशकै आर्थिक विकासका लागि कृषि क्षेत्र मेरुदण्डका रूपमा रहेको छ। खाद्यान्न उत्पादनको दृष्टिले कोशी प्रदेश आत्मनिर्भर मात्र होइन, अन्य प्रदेशमा निर्यात गर्न पनि सक्षम रहेको छ। त्यसैले मन्त्रालयले हाल प्रदेशमा आयात हुने कृषि उत्पादनलाई विस्थापित गरी स्वदेशी उत्पादनलाई प्रोत्साहन बढाउन विभिन्न आयमूलक, सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरू अघि सारेको छ। मन्त्रालय अन्तर्गतका विभाग, कृषि निर्देशनालय, तालिम केन्द्र, ज्ञान केन्द्र, अनुसन्धान केन्द्र मार्फत कृषकहरू पहिचान गरी उनीहरू मार्फत प्रत्यक्ष लाभ हुने कार्यक्रमहरू ल्याउँदै आएको छ। कृषि तथा पशुपालनबाट मुलुकको अर्थतन्त्रमा दीर्घकालीन प्रभाव पार्ने खालका महत्त्वपूर्ण आयोजनाहरू सञ्चालन गर्दै आएको कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री भक्ति सिटौला बताउँछन्। समग्रमा अब कृषि क्षेत्रमा लागेपछि पेशागत रूपमा लाग्दा कृषि क्षेत्रबाट गुजारा गर्न सकिन्छ, राम्ररी आम्दानी गर्न सकिन्छ भन्ने भरोसा दिने किसिमका कार्यक्रमहरू सरकार लिएर आउँदैछ। तराई क्षेत्रमा, पहाड क्षेत्रमा अहिले यो काष्ठ फलफुल जातिका उहरूको लागि चाहिँ हाम्रा 8वटा जिल्लाहरूमा, हाम्रो प्रदेशको 8वटा जिल्लाहरूमा चाहिँ एडिबीको प्रत्यक्ष सहयोगमा चाहिँ फलफुल खेतीका कुराहरू चाहिँ भएका छन्। त्यसलाई बढी चाक्लाबन्दी गरेर ठुलो मात्रामा चाहिँ कसरी खेती गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यो कुरा सुरु भएको छ। अनि भेडा पालन, चौरी पालनमा कसरी प्रोफेसनल बनाउने भन्ने किसिमको कार्यक्रम लिएर आउँदैछौँ। बाख्रा पालनमा धेरै अगाडि हामी बढिसकेका छौँ। अब अहिले दुध, धेरै राम्रो दुधको चाहिँ उत्पादन चाहिँ अहिले हुन थालेको छ। यसलाई अरू व्यवस्थित गरेर लिएर जानु छ। युवाहरू अब यति धेरै विदेश गएका छन् र विदेशमा गएका युवाहरू जो फर्केका छन् तिनीहरूले जुन किसिमको प्रविधि सिकेर आएका छन्, आज त्यो युवाहरू यहाँ आएर अत्यन्त सब्जी खेतीमा, अन्न खेतीमा, पशुपालनमा लागेर एउटा तरक्की गर्ने युवाहरू तिनै युवाहरू छन् जो विदेशबाट सिकेर आए र अबका युवाहरूलाई विदेश जान नपर्ने गरी काम सिर्जना गर्नका लागि हामी लाग्नुपर्छ। र सबै युवाहरू, कोही पनि व्यक्तिलाई आफ्नो परिवार छोडेर परिवार पाल्नका लागि विदेश जाने रहर हुँदैन। यहीँ बसेर परिवार चलाउन सकिन्छ भन्ने उनीहरूलाई आत्मविश्वास जगाउने गरी कृषि, उद्योग र सहकारी मन्त्रालयले कार्यक्रमहरू लिएर आउँछ, सञ्चालन गर्छ। मन्त्रालयले कृषि क्षेत्रमा आधुनिकीकरण गर्न यान्त्रिकीकरणका लागि विभिन्न मेसिनरी सामग्रीहरू समेत अनुदानमा दिँदै आएको छ। कम श्रमशक्ति र जमिनमा बढी भन्दा बढी लाभ लिन सकियोस् भनेर विभिन्न कृषक समूहले चाहे अनुसार अनुदानमा उपकरणहरू उपलब्ध गराउने मात्र होइन, यन्त्रहरू खरिद प्रक्रियामा सहुलियतमा खरिद गर्न सक्ने वातावरणमा सहजीकरण गर्नेतर्फ पनि मन्त्रालय तत्पर रहेको जनाएको छ। निजी क्षेत्रबाट कृषिमा लागेका कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमलाई मन्त्रालयले प्राथमिकतामा राखेको छ। कृषिमा उत्पादनमुखी बनाउन जोड दिने नीति तथा योजना अघि सारेको छ। यस्तै कृषिको संरचनागत विकाससँगै उत्पादनलाई बढाउन उत्पादनमा लाग्ने रोग, किरा उन्मूलनसँगै पशुपक्षीका लागि समेत पशु सेवा विज्ञ केन्द्रद्वारा उपचार सेवा समेत सञ्चालन गर्दै आएको छ। साथै बालीका लागि बिउ, फलफुलका लागि बिरुवा र पशुपक्षीहरूका लागि नस्लहका विषयमा कृषकहरूबाट आएका समस्याहरूलाई मन्त्रालयले सम्बोधन गर्दै आएको छ। जबसम्म कृषिमा उन्नति हामीले गर्दैनौँ, कृषिमालाई चाहिँ हामीले महत्त्व दिँदैनौँ, तबसम्म चाहिँ हाम्रो आर्थिक उन्नतिमा चाहिँ मजबुतीकरण चाहिँ आउँदैन। त्यसैले गर्दाखेरि हाम्रो देशको आर्थिक अवस्थालाई, हाम्रो यो गरिबीलाई समृद्धितर्फ लैजानका लागि चाहिँ कृषिलाई नै अत्यन्त धेरै महत्त्व दिनुपर्छ। कृषि भनेको तुरुन्तै अहिले गर्यो, अर्को वर्ष या 6 महिनापछि या 2 वर्षमा रिजल्ट आउने मन्त्रालय होइन। यो चाहिँ एउटा अनुसन्धानको क्षेत्रमा विहङ्गम रूपमा काम गर्नुपर्ने मन्त्रालय हो। यसलाई चाहिँ अलिकति लामो समय हेरेर, भविष्य हेरेर चाहिँ यसलाई चाहिँ हामीले यो मन्त्रालयका काम कारबाहीहरू अगाडि बढाउनुपर्छ। अहिले चाहिँ कृषि मन्त्रालयलाई अलिकति कम महत्त्व दिएर
अरू मन्त्रालयमा बजेटको विनियोजन पनि गर्दाखेरि पनि हाम्रो मन्त्रालय अत्यन्त कम चाहिँ छ। अहिले चाहिँ यो भौतिक पूर्वाधारमा गाउँका मान्छेहरूले चाहिँ इन्फ्रास्ट्रक्चरमा जुन किसिमको हतारसँग विकास खोजेका छन् त्यो चाहिँ एउटा क्षणिक हो। विकास त चाहिन्छ, बाटो घाटो पुलहरू चाहिन्छ, तर यो सबैभन्दा विकास गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कृषि हो। जबसम्म कृषिमा हामीले आमूल परिवर्तन लिएर आउँदैनौँ, परम्परागत ढङ्गमा चलेको हाम्रो कृषिको जुन क्षेत्र छ यसलाई चाहिँ हामी एउटा समय सापेक्ष यसलाई रूपान्तरण गरेर उत्पादकत्वमा हामीले जबसम्म बढी जोड दिँदैनौँ त्यो नगर्दाखेरि किसानको अवस्था चाहिँ नि सुध्रिएर जाँदैन। किसानको अवस्था सुध्रिएर नगइन्जेलसम्मका लागि हामीले जतिसुकै समृद्धिका ठुला कुरा गरे पनि अधिकांश जनता किसान भएको यो मुलुकमा किसानको अवस्था सुध्रेपछि मात्रै हामी समृद्धिको यात्रा तय गर्न सक्छौँ, समृद्धिको लक्ष्य पुरा गर्न सक्छौँ। त्यसैले हामीले यो कृषिलाई लामो दिनसम्म कसरी यसलाई चाहिँ नि एउटा ट्र्याकमा लिएर जाने, कसरी मुलुकको उत्पादकता बढाउने भन्ने सम्बन्धमा बृहत छलफलहरू हामीले गरेका छौँ। मन्त्रालयले उत्पादन बढाउने उद्देश्यले कोशी प्रदेशमा तरकारी तथा खाद्यजन्य अनुदान प्रदान गरिरहेको छ। अनुदानपछि कृषकहरूलाई आवश्यक तालिम समेत उपलब्ध गराउँदै आएको छ। यन्त्र मेसिनरी उपकरण प्रयोग गर्न प्रदेशमा भएको व्यवस्था अनुसार प्रदेश कृषि व्यवस्था प्रबन्धन अनुदान ऐन 2077 र प्रदेश कृषि व्यवसाय प्रबन्धन अनुदान ऐन अनुसार अधिकतम 70% प्रदेश माथतका निकायहरूले व्यवसाय प्रबन्धन गर्न सहयोग गर्दै आएको छ। मेसिनरीहरूका लागि भने 50% सहयोग गर्दै आएको छ। विशेष गरी उद्योग, कृषि तथा सहकारी मन्त्रालयले आगामी दिनमा किसानसँगै भइरहेको गाई, बङ्गुर, बाख्राहरूमा उच्च स्तरको सिमेन्टहरूको प्रयोग गर्ने र स्रोत केन्द्रको रूपमा स्थापना गरेर 5 वर्षभित्र गाई बाख्रा बैंक नै स्थापना गरी पशुपालन गर्न चाहने किसानहरूलाई सहुलियतमा पशु उपलब्ध गराउने योजना रहेको मन्त्रालयका सचिव मेघराज तिमिल सिन्हा बताउँछन्। त्यस्तै गरी स्थानीय पालिकाको समन्वय, सहकार्य र सहलगानीमा पाइलट प्रोजेक्टको रूपमा एक पालिका एक उत्पादन अन्तर्गत स्थानीय तहमै साना उद्योग स्थापना गरी त्यसको नतिजा राम्रो देखिएमा अन्यत्र विस्तार गर्ने कार्यक्रम मन्त्रालयले यसै वर्षबाट सुरु गर्ने भएको छ। आगामी आर्थिक वर्षबाट मन्त्रालयलाई विनियोजन भएको बजेट मार्फत प्रत्येक पालिकाबाट एक विशेष बालीको उत्पादन गरी त्यसको प्रबन्धन गर्नमा लगानी गर्ने योजना मन्त्रालयले अघि सारेको छ। त्यसै गरी मन्त्रालयले यसै वर्षबाट किसानहरूले संस्थागत रूपमा दुग्ध उत्पादन गरी बिक्री गरेको खण्डमा किसानलाई प्रति लिटर 2 रुपैयाँ इन्सेन्टिभ रकम दिने निर्णय गरेको छ। प्रत्यक्ष रूपमा थाहा पाउने किसिमले प्रदेश सरकारले गरेका कामहरू ठ्याक्क देखिने, हेर्न सकिने, छुन सकिने, महसुस गर्न सकिने हिसाबले चाहिँ किसानहरूले संस्थागत रूपमा दुध उत्पादन गर्नुभयो भने प्रति लिटर 2 रुपैयाँ अधिकतम अनुदान दिने। जसले दुध उत्पादन गर्नुहुन्छ र संस्थागत किसिमले बिक्री गर्नुहुन्छ उहाँहरूलाई प्रति लिटर 2 रुपैयाँ दिने एकदम यो सबैले देख्ने किसिमले छ। किसानको आवश्यकता अनुसारको चाहिँ कुन चाहिँ मेसिनरीहरू प्रयोग गर्दाखेरि काम सहज हुन्छ, महिलाहरूको सहभागिता पनि बढ्छ र काममा भनौँ न घरेलु स्तरबाट चाहिँ घरमै उपलब्ध भएको स्रोतले गर्न जनशक्ति र स्रोतबाट गर्न सकिन्छ भने त्यस्ता उपकरणहरू हामीले वितरण गर्ने गरेका छौँ। कृषिमा भयो, त्यस्तै गरी पशुपालनमा च्याप कटर भयो, अनि माछा पालनमा भयो, त्यो किसिमबाट उहाँहरूले जुन आवश्यकता महसुस गर्नुभएको छ ती मेसिनरी औजार उपकरणहरू हामीले उपलब्ध गराएका छौँ। त्यस्तै गरी उद्यम अथवा उद्योग व्यवसाय प्रवर्धन गर्नको लागि कुन पक्षमा प्राविधिक अथवा दक्षताको अभाव छ अथवा गुणस्तरीय चाहिँ पशुजन्य उत्पादन गर्नको लागि के मेसिनरीको आवश्यकता पर्ने हो त्यो किसिमको पनि हामीहरूले किसानको माग पहिचान गरेर अघि मैले भने जस्तो प्रदेश कृषि व्यवसाय प्रवर्धन ऐन र नियमावली अनुसार प्रतिस्पर्धी अनुदान चाहिँको सूचना प्रवाह गरेका छौँ। कृषि विकास निर्देशनालय अन्तर्गत 14 वटा जिल्लामा कृषि ज्ञान केन्द्र, तालिम केन्द्र र प्रयोगशाला गरी 18 वटा कार्यालयहरू रहेका छन्।
निर्देशनालयले किसानसँग प्रत्यक्ष सम्बन्ध राख्ने कार्यक्रमहरू कृषि ज्ञान केन्द्रद्वारा सञ्चालन हुन्छन्। निर्देशनालयद्वारा सञ्चालनमा ल्याएको कागती खेती, नमुना कृषि फर्म, चक्लाबन्दी खेती जस्ता कार्यक्रमहरूले निकै राम्रो उपलब्धि हासिल गरेको छ। अब कृषि विकास निर्देशनालयले पहिले आफै पनि एउटा सेमी इम्प्लिमेन्टिङ एजेन्सी भनेर भनिन्छ। पूर्ण रूपमा हाम्रो मेन इम्प्लिमेन्टिङ एजेन्सी भनेको चाहिँ कृषि ज्ञान केन्द्र नै हो र किसानहरूले चाहिँ अब जस्तो कृषि विकास निर्देशनालय कार्यक्रमहरू प्रस्तावहरू आह्वान गरे भनेदेखि सोलुदेखि ओखलढुङ्गादेखि भोजपुर सङ्खसभा अर्थात् 14वटा जिल्लादेखि चाहिँ यहाँ आउनुपर्ने जुन किसानहरूलाई परेशानी भयो त्यसलाई चाहिँ नहोस् भन्नको लागि अब हामीले ती कार्यक्रमहरू चाहिँ प्रत्यक्ष रूपमा कृषि ज्ञान केन्द्रहरू मार्फत नै सञ्चालन हुनु भनेर हामीले ती कार्यक्रमहरू गरेका छौँ। अहिले चाहिँ हाम्रो निर्देशनालयले चाहिँ एउटा चक्लाबन्दी खेती मात्रै कार्यक्रमहरू गर्छ, जुन चाहिँ मुरङ, सुनसरी, झापा र उदयपुरसम्मको मात्रै छ, जुन चाहिँ अलिकति एक्सेस पनि छ र यहाँ आउन पनि सक्नुहुन्छ भनेर। नभए तीदेखि बाहेकका अन्य सबै किसिमका कृषिका कार्यक्रमहरू चाहिँ हामी कृषि ज्ञान केन्द्र मार्फतै गर्छौँ। किसानहरूलाई 75% अनुदान दिन्छ र किसानले चाहिँ 25% मात्रै बेहोर्नु पर्ने हुन्छ। यसर्थमा उहाँले आफूले लगानी गरेको 25% पनि मैले उठाइसकेँ भन्ने चाहिँ सफलताका कुराहरू पनि आएका छन्। त्यस्तै ज्ञान केन्द्र मार्फत गरेका कार्यक्रमहरूमा आलुको भण्डारण गर्ने रस्टिक स्टोरका कार्यक्रमहरू, फलफुल बगैँचा सुदृढीकरणका कार्यक्रमहरू, त्यस्तै बिउ अन्न बिउहरू भण्डारणका कार्यक्रमहरू र खाद्यान्न बालीका कार्यक्रमहरू, यी कार्यक्रमहरू सफलता भएका कार्यक्रमहरू पनि छन्। अब ती सबै कार्यक्रमहरू सञ्चालन गरेका कार्यक्रममा सबै नै अघि नै मैले पनि भनिहालेँ 100% नै सबै सफल भएका त नहोलान्, तर अधिकांश कार्यक्रमहरू चाहिँ सफल भएका कार्यक्रमहरू पनि छन्, धेरै नै छन्। कृषि ज्ञान केन्द्रले गरेका कार्यक्रमहरू आलुको भण्डारण, फलफुल व्यवसाय सुदृढीकरणका कार्यक्रमहरू पनि निकै सफल देखिएका छन्। त्यस्तै गरी किसानहरूलाई खेती गर्न देखिएको प्राङ्गारिक मलको अभावलाई न्यूनीकरण गर्न पशुपालनमा प्रोत्साहन, प्राङ्गारिक मल उत्पादन गरेर आत्मनिर्भर गर्ने कार्यक्रमहरू अघि सारेको छ। तरकारी तथा फलफुल खेती प्रोत्साहन गर्न रोड करिडोर, मुख्य राजमार्गहरूमा विभिन्न सहकारी समूहले तरकारी उत्पादन गर्नका लागि महिला समूह, किसान समूहहरूलाई सानो सानो सहयोग गरी उन्नत प्रविधि अवलम्बन गर्ने, मल्चिङ प्रविधिबाट खेती गर्ने किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसबाहेक बिना लगानी कृषि पेसामा आउन चाहने युवाहरूका लागि तरकारी, मह उत्पादन, च्याउ लगायतका उत्पादनका लागि 1 लाख रुपैयाँ सहयोग गरेर युवालाई कृषिमा ल्याउन प्रोत्साहन गराउने युवा लक्षित कार्यक्रम समेत गर्दै आएको छ। तरकारी फलफुलको क्षेत्रमा अब तरकारी उत्पादन गर्ने विभिन्न रोड कोरिडोर, मुख्य राजमार्गहरूको कोरिडोरमा विभिन्न समूह सहकारीले तरकारी उत्पादन गर्नको लागि महिला समूहहरू अर्थात् चाहिँ किसान समूहहरूलाई सानो सानो सहयोग दिएर उन्नत प्रविधि अवलम्बन गर्ने, प्लास्टिक घर आदिमा खेती गर्ने किसिमको मल्चिङ प्रविधिहरूको प्रयोग गर्ने किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छौँ। त्यसै गरेर अलिकति यो थोरै लगानीमा अर्थात् लगानी नै नभएको युवाहरूलाई तपाईको चाहिँ कृषि व्यवसायमा आउन चाहने जस्तो चाहिँ तरकारी उत्पादनको लागि भयो, मह उत्पादनको लागि भयो, च्याउ उत्पादनको लागि हामीले 1 लाख रुपैयाँसम्म सहयोग गरेर उहाँहरूलाई चाहिँ यो तरकारी, मह, च्याउ उत्पादनको लागि विभिन्न जिल्लाहरूमा कार्यक्रम सञ्चालन गर्छौँ। त्यसै गरेर यो युवाहरू जो चाहिँ पशुपालन गर्न चाहनुहुन्छ, यद्यपि हामीसँग धेरै बजेट त हुँदैन, तर पनि उहाँहरूलाई चाहिँ एउटा प्रति युवा अराउन्ड 1.5 लाखदेखि 2 लाखसम्म सहयोग गरेर उहाँहरूलाई चाहिँ पशुपालन, उहाँहरूले अब गाई भैँसी पालन गर्न खोज्नुभएको छ अथवा चाहिँ यो बाख्रा पालन गर्न खोज्नुभएको छ अथवा मत्स्य पालन गर्न खोज्नुभएको छ भने त्यस्तोलाई चाहिँ युवा लक्षित पशुपालन कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गरेको छौँ। उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश सरकारले प्रादेशिक कार्य क्षेत्रभित्र पर्ने उद्योग दर्तादेखि लिएर उद्योगलाई प्रमोसन गर्ने क्रममा गरिनुपर्ने प्रविधि हस्तान्तरणका कामहरू उद्योग महाशाखा मार्फत गर्दै आएको छ।
मन्त्रालय अन्तर्गतका उद्योग तथा सहकारी महाशाखाले 14वटा जिल्ला स्तरीय घरेलु कार्यालयबाट हुने उद्योग तथा वाणिज्यको प्रमोसनको कार्यहरू गर्दै आएको छ भने सहकारीतर्फ सहकारी रजिस्टर कार्यालय इनरुवाबाट सहकारी दर्ता नवीकरण साथै तालिम सञ्चालन गर्दै आएको छ। मूलतः हामीले चाहिँ उद्योग कृषि तथा सहकारी मन्त्रालय र त्यसमा पनि उद्योग तथा सहकारी महाशाखामा चाहिँ हामीले उद्योग तथा वाणिज्य क्षेत्र र सहकारी क्षेत्रका चाहिँ नीति नियमहरू तर्जुमा गर्ने र त्यसको परिपालनको सन्दर्भमा जिल्लास्थित घरेलु तथा साना उद्योग कार्यालयबाट हामीले त्यसको चाहिँ कार्यान्वयन गर्छौँ र त्यस्तै गरी सहकारीतर्फ चाहिँ हाम्रो रजिस्ट्रारको कार्यालय छ र त्यहाँबाट चाहिँ हामीले सहकारीको दर्ता नवीकरण लगायत हामीले चाहिँ सहकारी क्षेत्रसँग सम्बन्धित तालिमहरू पनि हामीले प्रदान गर्छौँ र अहिले हामीले चाहिँ यो नयाँ मन्त्रालय नवगठित मन्त्रालय भएको हुनाले हामीले चाहिँ योसँग सम्बन्धित ओएनएम लगायतका कार्यहरू पनि गर्नुपर्ने छ र हामीले चाहिँ प्रदेश सरकारको जुरिडिक्सनभित्र रहेर हामीले चाहिँ यो चाहिँ उद्योग वाणिज्य क्षेत्रका सरकारवालाहरूसँगको अन्तर्क्रिया उहाँहरूका चाहिँ विचारहरू उहाँहरूका चाहिँ चाहना आवश्यकता अनुसार हामीले चाहिँ प्रदेश सरकारले लिनुपर्ने रणनीतिहरूलाई चाहिँ हामीले नीति नियम मार्फत चाहिँ सम्बोधन गर्ने हाम्रो चाहिँ प्रयास रहन्छ र हामीले चाहिँ जिल्ला स्थित घरेलु तथा साना उद्योग कार्यालयहरूबाट चाहिँ हामीले सिपमूलक तालिमहरू पनि प्रदान गर्दै आएका छौँ। त्यस्तै गरी यो प्रविधि हस्तान्तरण कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेको अवस्था छ। मन्त्रालयको कार्यक्षेत्र कृषि पशुपालन र मत्स्य पालनलाई समेट्दै आएको छ। यससँगै सम्बन्धित कृषि तथा पशुजन्य उत्पादन र यसका सङ्कलन भण्डारण ढुवानी प्रशोधन विविध कारणदेखि लिएर बजारीकरणसम्मको च्यानलहरूमा पशुपक्षी विकास महाशाखाले कार्य गर्दै आएको छ। पशुजन्य उत्पादनलाई प्रबन्धन गर्नका लागि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने खालका कार्यक्रमहरू जस्तै नस्लह सुधार पशु आहार विकास कार्यक्रम पशु स्वास्थ्य क्षेत्रका रोग नियन्त्रणदेखि बजारीकरणका कार्यक्रमहरू मन्त्रालय तथा माथतका कार्यालयले गर्दै आएको छ। दुग्ध उत्पादनको क्षेत्रमा कोशी प्रदेश निकै अगाडि बढेको पशुपक्षी विकास महाशाखाकी प्रमुख डाक्टर दीपा देवाली बताउँछिन्। उत्पादनकै क्षेत्रलाई हेर्दा कृषिजन्य बाली र फलफुलमा उत्पादनको हिस्सा बढ्दो क्रममा रहेको उनको भनाइ छ। समग्रमा अब हाम्रो मन्त्रालयको चाहिँ कार्यक्षेत्र भन्दाखेरि हाम्रो कृषि पशुपालन र मत्स्यलाई चाहिँ यसले समेट्छ र यसैसँग सम्बन्धित हाम्रो चाहिँ कृषि तथा पशुजन्य उत्पादन यसको चाहिँ सङ्कलन त्यसै गरी यसको चाहिँ भण्डारण ढुवानी त्यसको चाहिँ प्रशोधन विविधीकरणदेखि लिएर बजारसम्मका यसका चाहिँ च्यानलहरूमा चाहिँ हामीले काम गर्दछौँ र विशेष गरी चाहिँ अब कृषिजन्य उत्पादनहरूमा चाहिँ फलफुल अन्न बाली होइन अनि त्यसै गरी चाहिँ विभिन्न हाम्रो चाहिँ अब यो रैथाने बालीहरूको चाहिँ उत्पादन प्रवर्धन गर्ने र त्यसको चाहिँ प्रशोधन बजारीकरण भण्डारण ढुवानीसम्मका समग्र कामहरू त्यसमा समेटिन्छन् भने पशुपन्छीतर्फको चाहिँ विशेष गरी हाम्रो दुध मासुजन्य उत्पादनहरू त्यसै गरी चाहिँ अन्डा र माछा उत्पादन चाहिँ हाम्रो त्यसमा चाहिँ हाम्रा कार्यक्रमहरू लक्षित हुन्छन्। समग्र कार्यक्रमहरू चाहिँ हाम्रो फिल्ड स्तरमा पनि सफल नै देखिएका छन्। जीविकोपार्जनका लागि परम्परागत शैलीमा गरिँदै आएको खेती प्रणालीलाई नेपाल सरकार र प्रदेश सरकारको बजेटले आधुनिकीकरणतर्फ लान गरेको कोसिस निकै सराहनीय छ। कतिपय अवस्थामा भने किसानलाई बजारको समस्या देखिएको छ। सरकारले मल बिउ भण्डारणमा अनुदान दिने घोषणा गरे पनि सोझै किसानको हातबाट उपभोक्तासम्म उत्पादन नपुग्दा बिचौलियाले बढी फाइदा लिइरहेका छन्। त्यसैले कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयको ध्यान त्यसतर्फ जान आवश्यक देखिन्छ।